र अस्ति हाम्रो एउटा क्वेसन हामीले 2.6 को छ यहाँनिर चाहिँ त्यो डेब्ट सायद त्यो पनि हामी डिस्कस गरौँ क्या डेब्ट रेशियो र डेब्ट टु डेब्ट इक्विटी रेशियो डेब्ट रेशियो र इक्विटी रेशियो त गऱ्यौँ पनि सर। हो यतिसम्म हामीले चाहिँ लिक्विडिटी रेशियोको अनि त्यसपछि एसेट म्यानेजमेन्ट रेशियो र डेब्ट म्यानेजमेन्ट रेशियोको सम्मको चाहिँ हामीले 2.7 पनि हजुर निस्केपछि हामीले हेरेका थियौँ सर। 3.7 पनि गर्नुभयो 2.7 सर 2.7 पनि हजुर केदार सरले निस्केपछि अलिकति चाहिँ हेरेका थियौँ, सेयर अलिकति गरिदिनु डिस्कस भएको थियो। गर्ने भयो नि गरौँ। 2.7 सम्म हामीले गरेका थियौँ है केदार सरले सेयर गरिदिनु भएको थियो होस् गरेका छौँ। 2.7 मा के छ केही डिस्कस गर्नुपर्ने छ कि त्यस्तो विधि त यसो हल्का चाहिँ हजुरले चाहिँ एकचोटि त्यो गरेको स्लाइडलाई एक्सप्लेन अलिकति गरिदिनु भयो भने राम्रो। रूपक सर 2.6 सम्म मात्रै भएर छ हौ 7 को त भएर हुन्छ हो र? हो एसियन फुड सम्म मात्रै भयो। खोइ मेरो कपीमा चाहिँ यो अर्निङ पर सेयर इपिएस 4 टोटल हो र डेब्ट एट द इन्ट 1,20 मिलियन। ए मेरो कहाँ छ त्यो त हो रहेछ ठिक छ गरे रहेछ 2.7 सम्म भए रहेछ। तैपनि एकचोटि डिस्कस गरिदिनु न सर हजुरले। यसमा अलिकति ऊ छ के अरे क्ल्यारिफाई गरिदिन्छु नि यसो। क्वेसन यही थियो हैन खाली यहाँ नाम अलिकति चेन्ज भएको रहेछ विशाल ट्रेडिङ कम्पनी भन्ने रहेछ क्वेसनमा बुकमा हो सर अरु केही पनि चेन्ज छैन हैज अर्निङ पर शेयर RS4 लास्ट इयर एन्ड इट पे RS2 डिभिडेन्ड 2 रुपैयाँ डिभिडेन्ड छ अर्निङ पर शेयर EPS 4 रुपैयाँ छ टोटल रिटर्न अर्निङ इन्क्रिज बाई 12 मिलियन ड्युरिङ द इयर भनेको छ रिटर्न अर्निङ चाहिँ 12 मिलियनले यो वर्ष मात्रै इन्क्रिज भएको भनेको छ While book value per share end year in was RS40 book value चाहिँ per share कति थियो त भन्दा 40 रुपैयाँ थियो भनेको छ company has no preferred stock and no new common stock was issued during the year भनेको छ कुनै त्यस्तो नयाँ प्रिफर स्टकहरु इस्यु गरेको छैन the company year in debt which equal its total liabilities टोटल लायबिलिटी भने पनि अथवा टोटल डेब्ट भने पनि कति छ अरे त भन्दा इयर इन डेब्ट भन्नु र टोटल लायबिलिटीज भन्नु उही कुरो देखाएको छ उही कुरो भनेको छ क्वेशनले पनि त्यो नै भनेको छ हामीलाई ब्र्याकेटमा त्यो नै राखेर दिएको छ व्हाट वाज द इयर इन डेब्ट एसेट्स रेशियो भनेको छ त्यो भनेको डेब्ट टु एसेट्स रेशियो टोटल डेब्ट बाइ टोटल एसेट्स हामीले चाहिँ गरेर निकाल्नु पर्यो अब टोटल एसेट्स कसरी पत्ता लगाउने यहाँनिर हामीले दिएको त छैन टोटल डेब्ट त हामीलाई दियो त्यो कुरा हामीले हेर्नु पर्यो हाम्रो डेब्ट एसेट्स रेशियो अथवा डेब्ट टु एसेट्स रेशियो भनेको टोटल डेब्ट बाइ टोटल एसेट्स हो टोटल डेब्ट हामीले दिएकै छ 120 मिलियन तर टोटल एसेट्स हामीले दिएको छैन अब माथिको इन्फर्मेसनबाट हामीले के गर्नु पर्यो त भन्दा टोटल एसेट्स फाइन्ड आउट गर्नु पर्यो अब कसरी फाइन्ड आउट होला त हेर्नुस् त अर्निङ पर शेयर दिएको छ डिभिडेन्ड पर शेयर दिएको छ बुक भ्यालु पर शेयर दिएको छ र सँगसँगै रिटर्न अर्निङ इन्क्रिज भनेको छ रिटर्न अर्निङ कहाँबाट इन्क्रिज हुने हो भन्दाखेरि जति अर्निङ पर शेयर छ नेट इन्कम छ त्यो डिभिडेन्ड दिन्छ र बाँकी रहेको के हुन्छ त भन्दा रिटर्न अर्निङमा जाने हो त्यो कुरो हामीले बुझ्नु पर्यो अब त्यसपछि अब हामीले यहाँ रिटर्न अर्निङ पर शेयर
अब हामीले के त नम्बर अफ शेयर हामीलाई थाहा छैन, नम्बर अफ शेयर पनि हामीलाई थाहा छैन। अब हामीले यहाँ नम्बर अफ शेयर निकाल्नु पर्यो पहिला। नम्बर अफ शेयर निकालिसकेपछि हामीलाई बुक भ्यालु दिएको छ, शेयरको बुक भ्यालु दिएको छ। बुक भ्यालु इन्टु नम्बर अफ शेयर गर्यो भने इक्विटी आउँछ। इक्विटी प्लस टोटल लायबिलिटिज गर्यो भने के हुन्छ, लायबिलिटिज गर्यो भने चाहिँ के हुन्छ त लायबिलिटी साइजको टोटल लायबिलिटिजहरु आउँछ। लायबिलिटी टोटल लायबिलिटी इक्वल टु टोटल एसेट्स हुन्छ। त्यसरी हामीले टोटल एसेट्स निकाल्नु पर्छ। टोटल एसेट्स निकालेपछि हाम्रो डेब्ट टु एसेट्स रेशियो भनेको टोटल डेब्ट 120 मिलियन डिवाइडेड अनि टोटल एसेट्स कति आउँछ त्यो गर्ने। अब 360 हजुर 120 डिवाइड 360 गर्ने। 120 डिवाइड 360 आउँछ। यो गरेको त्यही हो। अब रिटर्न अर्निङ पर शेयर 2 रुपैयाँ छ, किनभने 4 रुपैयाँ कमाए 2 रुपैयाँ डिभिडेन्ड दियो भने चाहिँ 2 रुपैयाँ हाम्रो बाँकी छ। त्यो 2 रुपैयाँ लगेर रिटर्न अर्निङमा राख्दाखेरि कतिले बढ्यो भनेको छ भन्दा 12 मिलियन 12 मिलियनले बढ्यो भनेको छ। भनेपछि पर शेयर 2 रुपैयाँले राख्दाखेरि 12 मिलियन बढ्दाखेरि नम्बर अफ शेयर कति रहेछ त हाम्रो 6 मिलियन रहेछ। यो हामीले त्यहाँबाट निकाल्यौं। टोटल रिटर्न अर्निङ इक्वल टु रिटर्न अर्निङ पर शेयर इन्टु नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गरेका छौँ। 12 मिलियन हाम्रो चाहिँ टोटल रिटर्न अर्निङ क्वेसनले दिएको छ। अनि रिटर्न अर्निङ पर शेयर 2 रुपैयाँ आयो, नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गरेर 6 मिलियन निकाल्यौं। अब 6 मिलियन नम्बर अफ आउटस्ट्यान्डिङ हो भने र प्राइस कति हो त 40 रुपैयाँ हो भने टोटल इक्विटी कति हुने भयो त भन्दा 6 मिलियन इन्टु 40 गरेर 24 मिलियन हुने भयो। अनि टोटल एसेट्स चाहिँ लायबिलिटिज प्लस इक्विटी गरेर 360 हुने हो। त्यसरी हामीले यो गर्यौं। यसमा कसैले केही कन्फ्युज छ त? के कन्फ्युज छ कसैलाई यो क्वेसनमा? अब क्लियर भयो सर। अस्ति क्वेसन मात्र आन्सर मात्र हेर्नु भयो होला हैन? ल अगाडि बढाउँ कि सर? बढाउँ अब बढाउँ। अब अहिलेसम्म हामीले डेब्ट म्यानेजमेन्ट गइरहेको थियौँ। अब यहाँ प्रोफिटेबिलिटीसँग रिलेटेड अर्को क्वेसन छ। यो क्वेसन हेर्नुस् त, assume you are given the following relationship for the Clayton Corporation भनेको छ। यो ठ्याक्कै हामीसँग यो ठ्याक्कै क्वेसन त मिल्दैन। 2.11 सँग लगभग मिल्ने खालको क्वेसन हो यो, खालि भ्यालु मात्रै फरक छ। क्वेसन नम्बर 2.11 सँग लगभग मिल्ने खालको क्वेसन हो यो चाहिँ। र सेल्स बाई टोटल एसेट्स 1.5 टाइम्स, रिटर्न अन एसेट्स ROA 3%, रिटर्न अन इक्विटी ROE 5% दिएको छ। क्यालकुलेसन त क्लेटन प्रफिट मार्जिन एन्ड डेब्ट रेशियो हुन्छ। अब प्रोफिटेबिलिटी रेशियोतिर हामी गयौँ। हाम्रो प्रफिट मार्जिन भनेको के हो त भन्दाखेरि
बुझ्नुभयो क्वेसन? क्वेसन बुझ्नु भएको छैन? अब यहाँनिर हामीले दिएको छ सेल्स बाइ टोटल एसेट्स भनेको एसेट्स टर्नओभर रेशियो, रिटर्न अन एसेट्स आरओए, रिटर्न अन इक्विटी आरओई। अब आरओए भनेको के हो त भन्दा प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर हो। त्यहाँबाट चाहिँ हाम्रो के आउँछ त भन्दा प्रफिट मार्जिन आउँछ, हामीले क्याल्कुलेसन गर्नुपर्ने। हेरौँ त, स्लाइड चेन्ज भएको छ? सर छ हजुर। ल अहिलेको गिभन लेखियो होला, योबाट गरौँ त। यहाँ मैले फर्मुला मात्र राखिदिएको छु, यसरी गर्छु यहाँनिर। आरओए भनेको प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर पनि हो, जुन 2 इक्वेसनमा हामीले लेखेका थियौँ। लास्टमा फर्मुला छ यो। आरओए हामीले दिएको छ रिटर्न अन एसेट्स 3% भनेको 0.03 अथवा 3% इन्टु अनि इक्विटी मल्टिप्लायर कति दिएको छ भन्दा, सरी इक्विटी मल्टिप्लायर होइन, हाम्रो माथि तल्लो क्वेसनको लागि हो। आरओए भनेको प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर। आरओए 3% दिएको छ, प्रफिट मार्जिन दिएको छैन। टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाइ टोटल एसेट्स 1.5 टाइम्स दिएको छ। यो आरओई इक्वल टु आरओए इन्टु इएम त अनि त्यो हजुर। तल्लो एकै त्यहाँ भ्यालु पुट नगरिकन इएम इक्वल टु 1/1 माइनस टिए गरिदिन्छ। पहिले तपाईले आरओए प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर गर्नुभयो, त्यो फर्मुला लेख्नुभयो, त्यसमा भ्यालु पुट गर्नुभयो। आरओए को ठाउँमा 3%, प्रफिट मार्जिन छैन, टोटल एसेट्स टर्नओभर भनेको हामीले दिएको छ सेल्स बाइ टोटल एसेट्स भनेको टोटल एसेट्स टर्नओभर भयो 1.5 भनेको प्रफिट मार्जिन भनेको कति आउने भयो त अब भन्दा 3% डिवाइड 1.5 आउने भयो के। पहिला प्रफिट मार्जिन निकालौं, त्यसपछि हामीले के सोधेको छ भन्दाखेरि अर्को चाहिँ डेब्ट टु डेब्ट रेशियो सोधेको छ। अनि डेब्ट रेशियो चाहिँ हामीले निकाल्दाखेरि चाहिँ पहिला हामीले अब चाहिँ इक्विटी मार्जिन इक्विटी मल्टिप्लायर निकाल्छौं। इएम भनेको इक्विटी मल्टिप्लायर हो। आरओए इक्वल टु आरओई इक्वल टु आरओए इन्टु इक्विटी मल्टिप्लायर पनि हुन्छ। अनि आरओई को ठाउँमा हामीले यो भन्दा मुनिका चरणहरु कसरी भएछ मैले अलिक बुझ्छु। अनि यस्तो सर, पहिले त्यहाँबाट इक्विटी मल्टिप्लायर निकाल्नुभयो, जहाँ तपाईले लाइन तान्नु भएको छ नि, हजुर त्यो भनेको हामी इक्विटी मल्टिप्लायर निकाल्नको लागि। हजुर हजुर माथिबाट प्रफिट मार्जिन निकाल्नुभयो पहिला, सबसे पहिला त्यो माथि यसको हैन सर। पहिला माथि भ्यालु पुट गरेर प्रफिट मार्जिन निकाल्नु पर्छ। हामीले दुईटा निकाल्नु भनेको छ, एउटा के हो भन्दाखेरि माथिको यसको लागि हो, त्योबाट प्रफिट मार्जिन निकाल्छौं, एउटा सोलुसन भयो। हजुर। अनि फेरि हामीले सोधेको छ डेब्ट रेशियो। अब डेब्ट रेशियो निकाल्नको लागि टोटल डेब्ट बाइ टोटल एसेट्स त हो, तर यहाँनिर टोटल एसेट्स पनि छैन। हामीले चाहिँ आरओई दिएको छ, आरओई बाट इक्विटी मल्टिप्लायर निकालेर पनि हामीले गर्न सक्छौं भनेर अर्को फर्मुला के लगाउन सक्छौं हामीले। अनि आरओई त्यसको लागि त फेरि इक्विटी मल्टिप्लायर चाहियो, त्यो भएर इक्विटी मल्टिप्लायर निकाल्नको लागि हामीले आरओई दिएको छ। आरओई इक्वल टु आरओए इन्टु इक्विटी मल्टिप्लायर गरौँ। हामीले आरओई को भ्यालु पनि दिएको छ, आरओए को भ्यालु पनि दिएको छ, त्यो राख्यौं भने इक्विटी मल्टिप्लायर आयो। इक्विटी मल्टिप्लायर 1.67 आउने रहेछ। अब इक्विटी मल्टिप्लायर भनेको 1/1 डेब्ट रेशियो हो, बल्ल त्यहाँबाट चाहिँ आउँछ के डेब्ट रेशियो। बुझे सर। अब
यो मैले फर्मुला मात्र राख्दिएँ, तपाईहरुले गरेको छैन यो फरक फरक भ्यालु सुरुकोमा फर्मुला लेख्ने फरक भ्यालु राख्ने, दोस्रोमा फेरि फर्मुला लेख्ने फरक भ्यालु आउँछ, फेरि तेस्रोको फर्मुला लेखेर बल्ल हामीले आएको क्वेशनको एन्सर आउँछ। ठीक छ सर। अब मैले बोर्ड मगाएको छु 8 to 10 अगस्त भित्र आइपुग्छ भन्थ्यो, आज कति हो? ठीक छ सर, उसो भए झन् मजा आयो। ठीक छ। अब हैन यो न्युमेरिकल अलिकति भन्दाखेरि कन्फ्युजै जस्तो लाग्यो, सरले लेखिदिन पाइयो भने। अनि मेरो ठ्याक्कै मेरो घर भन्दा यो 2 घर पछाडी सरले पढाउनुहुन्छ, बोर्ड लिएर आउनु हिसाब गरिसकेपछि चाहिँ कस्तो सिम्पल लाग्छ, सुरुमा बुझ्नै गाह्रो के बोलेर गर्नु सायद। फाइनान्सको फेरि क्वेशन समस्या दियो, क्वेशन बुझ्न एकदम गाह्रो हुन्छ, क्वेशन यति लामो हुन्छ कहिलेकाहीँ आन्सर एकदम छोटो हुन्छ। त्यसमा यसले पढेछ केही नबुझ्ने कि के भने के यसमा थियो के भने जस्तो हुन्छ। अब यो सम्भवतः अर्को क्लासमा हामीले सायद लेखेरै पढ्न पाउँछ होला। एकदम वेल सर, भेरी वेल। अब मैले प्रयास चाहिँ गरेको छु, अब थाहा छैन आइपुग्छ आइपुग्दैन। उसले चाहिँ भनेको त्यही हो, मलाई मेसेज पठाएको चाहिँ। अनि मैले एकजना हाम्रो मेरै साथीले अर्को यहाँ ठ्याक्कै 2टा घर उतापट्टि बस्नुहुन्छ, उहाँले त्यसरी नै पढाइरहनु भएको छ। उहाँको मैले गरेँ हेरेँ, लेख्नको लागि अलिकति समस्या त हुन्न, उहाँलाई नै हप्ता 10 दिन जति लाग्यो प्र्याक्टिस गर्दा गर्दै। थोरै समस्या हुन्छ तर क्लासको जस्तै हुन्छ के सर, नेट राम्रो चलेर भयो भने त एकदम। अब यताउति तपाईहरु त्यो के खास नबुझ्ने हो कि यताउति कोतारेर नबुझ्ने रहेछ, त्यो हामीले लेख्न ह्यान्डराइटिङ हात नबसेको कारणले त्यसमा हैन। अब त्यो अलिकति चिप्लो हुने त्यो हुने रहेछ, तर त्यही पनि बुझिन्छ नि त, भन्दै र लेख्दै गर्दा यो लेखे हो भन्ने हुन्छ नि त। र बिस्तारै प्र्याक्टिस पनि हुँदो रहेछ। उहाँले चाहिँ बेलुकाको ट्युसन क्लासहरु सबै त्यसरी नै गरिरहनु भएको छ अहिले। ल अब इक्विटी मल्टिप्लायर आयो होला। इक्विटी मल्टिप्लायर भनेको हाम्रो फर्मुला के हो त 1 डिवाइड हो। यो डिवाइड 1 डिवाइड 1 माइनस डेब्ट टु एसेट रेशियो हो। डिए अथवा डेब्ट टु एसेट रेशियो हो। हामीले जुन सोधेको डेब्ट टु एसेट रेशियो यहाँबाट आउँछ। यो क्याल्कुलेसन पछि यो क्याल्कुलेसन गर्नु होला, यो आउँछ। हामीले दुईटै प्रॉफिट मार्जिन पनि आयो, त्यो पनि आयो। हजुर हजुर। ल यो क्वेशन भयो। यो क्वेशनमा कसैले केही कन्फ्युजहरु छ अनि भन्नु होला। यहाँसम्म भयो सर। अरु साथीहरुलाई कसैले कन्फ्युज छ? फर्मुला मात्रै राखिदिएको छु, त्यही भ्यालु पुट गरेर आन्सर निकाल्ने हो। यसमा केही समस्या त नहोला। सर एन्सर कति हो? 40.11% हो। डेब्ट रेशियो 40 समथिङ होला। हो। ल हामी अर्को क्वेशनमा जाउँ। ठ्याक्कै क्वेशन नम्बर मिल्छ सर? यो 9 मा गएर छ फेरि। यो मैले सुरुमा चाहिँ हामीले यो हाम्रो चाहिँ बेसिक बुक जुन ब्रिगामको बुक लिएको थिएँ, अनि यही नै फलो गर्नुपर्छ भन्ने मानसिकता थियो। पछि यो अस्मिताको पनि बुक म कहाँ आइपुग्यो, हेर्दाखेरि क्वेशनहरु सबै उइरहेछ, त्योबाट टाइप गरे हो।
कहीँ चाहिँ भ्यालु डिफ्रेन्ट हुने, कहीँ चाहिँ लगभग यही कम्पनीको नामहरू डिफ्रेन्ट हुने, अरू उस्तै हुने रहेछ। कम्पनीको नामले त के फरक पर्छ? केही परेन, हामीलाई भ्यालु नै केही फरक पर्दैन, कम्पनी नाम नै फरक पर्दैन खास। क्वेसनहरू चाहिँ त्यसरी नै बेसिकबाटै आएको हुने रहेछ, त्यो भएर मैले अस्मिताकै बुक ल्याउनु त अस्मितामा हाम्रो फेरि ट्युमा आएको क्वेसनहरू पनि पछाडि अलिकति प्र्याक्टिस गर्नको लागि राखिदिएको छ। यो 2.9 सँग रिलेटेड छ। यो 2.9 कै क्वेसन हो हैन, केही फरक छैन, खालि नाम मात्र फरक छ, नाम र यहाँ रुपिस र डलरको कुरा मात्रै हजुर फरक छ। हजुर केही छैन त्यो त। ल हामी क्वेसन हेरौँ त्यसमा हामी चाहिँ सायद यो क्वेसन ट्युमा एकचोटि आएको हुनुपर्छ, तर कसलाई हो यो? The Banner Corporation has 5 lakh of debt outstanding and it pays an interest rate 10% annually and sales are 2 million. Its average tax rate 30% and its net profit margin on sales 5%. If the company does not maintain the tie ratio at least 5 times, bank will refuse to renew the loan. What is the Manner tie ratio? Is the bank like to renew the loan? So by what percent net profit margin should increase in order to get loan? अब हामीले यो गिवन लेखौं सुरुमा। टोटल डेब्ट आउटस्ट्यान्डिङ 5 lakhs. टोटल डेब्ट आउटस्ट्यान्डिङ कति छ त भन्दा 5 लाख छ। इन्ट्रेस्ट रेट 10% छ। सेल्स 2 million छ। ट्याक्स रेट 30% छ। नेट प्रॉफिट मार्जिन अन सेल्स 5% छ। यदि लेखौं पहिला डेब्ट 5 lakhs, interest rate 10%, annual sales 2 lakh, tax rate 30%, profit margin 5%. अब हामीले सोधेको छ टाई रेशियो। टाई रेशियो टाइम इन्ट्रेस्ट अन रेशियो हो यो। टाइम इन्ट्रेस्ट अनलाई टाई भनेको, टाई रेशियो अथवा टाइम इन्ट्रेस्ट अन रेशियो भनेको हाम्रो फर्मुला के हो त भन्दा EBIT डिवाइड इन्ट्रेस्ट हो। पहिले सुरुमा हामीले गिवन लेखिसक्यौं। यो क्वेशनको गिवन लेखिसक्यौं हामीले। सुन्नु भएको छ? है सर। है। अब हामीले सुरुमा हामीले टाई रेशियो टाइम इन्ट्रेस्ट अन रेशियो इक्वल टु व्हाट भनेर पनि लेखौं। और टाई रेशियोको फर्मुला पनि लेखौं, EBIT डिवाइड इन्ट्रेस्ट हो। अब त्यसको लागि हामीले EBIT खोज्नु पर्यो, इन्ट्रेस्ट खोज्नु पर्यो फर्स्टमा। अनि टाई रेशियो 5 टाइम्स आउँछ कि आउँदैन हामीले क्याल्कुलेसन गर्नु पर्यो। 5 टाइम्स आउँछ भने बैंकले लोन रिन्यू गर्छ, नभए रिन्यू गर्दैन भन्ने कुरा हामीले हेर्नु पर्यो फर्स्टमा। अब त्यसको लागि हामीले के गर्यौं भन्दा EBIT निकाल्नु पर्यो, इन्ट्रेस्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट त लोनको 10% हो, 5 लाख छ, 5 लाखको 10%
50,000 आइहाल्छ। अब हामीले EBIT कसरी निकाल्ने? हामीले सेल्स दिएको छ, प्रॉफिट मार्जिन दिएको छ। अब हामीले प्रॉफिट मार्जिनबाट नेट प्रॉफिट निकाल्न सकिन्छ। प्रॉफिट मार्जिन इक्वल टु नेट प्रॉफिट डिवाइडेड सेल्स हो। नेट प्रॉफिट मार्जिन 0.05 अथवा 5% इक्वल टु नेट प्रॉफिट थाहा छैन, डिवाइड सेल्स 2 मिलियन गर्यो भने नेट प्रॉफिट आउँछ। कति आउँछ? अब त्यो नेट प्रॉफिटलाई के गर्नु पर्यो त भन्दा नेट प्रॉफिट भनेको के हो? 30% ट्याक्स काटेर आएको हो। भनेपछि 30% त्यसमा ट्याक्स जोड्यो भने हाम्रो के आउँछ? अर्निङ बिफोर ट्याक्स आउँछ। अर्निङ बिफोर ट्याक्स निकाल्नको लागि नेट प्रॉफिट डिवाइड 1 माइनस ट्याक्स रेट गर्नु पर्यो। त्यो गर्यो भने हाम्रो के आउँछ? अर्निङ बिफोर ट्याक्स आउँछ। त्यसपछि हामीले अर्निङ बिफोर ट्याक्स र इन्ट्रेस्ट त निकालेका छौँ, त्यो जोड्दियौँ भने के आउँछ? EBIT आउँछ। त्यहाँबाट हामीले के गर्ने त भन्दा EBIT डिवाइडेड इन्ट्रेस्ट गरेर पहिला टाइ रेसियो निकाल्ने। ल यो स्लाइड हेरौँ त। टू मिलियन भनेको कति भयो? 20 लाख। 20 लाखको 5% भनेको कति भयो? 1 लाख चाहिँ हाम्रो के आउँछ? नेट प्रॉफिट आउँछ। अब EBT निकालौँ। नेट इनकम डिवाइडेड 1 माइनस ट्याक्स। 1 लाख डिवाइड 1 माइनस 0.3 ट्याक्स रेट। अर्निङ बिफोर ट्याक्स आउँछ। त्यसमा इन्ट्रेस्ट जोड्यो भने EBIT आउँछ। अनि टाइ रेसियो हामीले निकाल्न सकिन्छ। यो गरौँ, सोधौँ है, सोध्दै गरौँ, कन्फ्युज भएन।
हेलो सुन्नु भएको छ भइरहेछ सुनिएको छ सर अनि यो भइरहेछ क्वेशन हजुर निकाल्नु टाई रेसियो आयो हाम्रो टाई रेसियो टाइम इन्ट्रेस्ट अन रेसियो भनेको इबिआइटी डिभाइडेड इन्ट्रेस्ट एक्सपेन्सेस हो हामीले इबिआइटी पनि दिएको छैन इन्ट्रेस्ट एक्सपेन्सेस त हामीले के गर्छौं 10% अफ लोन गरेर 5 लाखको 50,000 निकालिसक्यौं होला अब हामीलाई नेट प्रफिट दिएको छ नेट प्रफिट मार्जिन दिएको छ 5% त्यो पनि भनेको सेल्सको 5% नेट प्रफिट आउँछ नेट इन्कम आउँछ अब नेट इन्कम ट्याक्स काट डिडक्ट गरेर आएको त्यो भन्नाले ट्याक्स अर्निङ बिफोर ट्याक्स चाहिँ हामीले नेट इन्कम डिभाइड 1 माइनस ट्याक्स रेट गर्यो भने आउँछ नेट इन्कम 1 लाख आउँछ 1 लाख डिभाइड 1 माइनस 0.3 ट्याक्स रेट हो त्यो गर्यो भने कति आउँछ भने कति निकाल्नु भयो तपाईहरुले इबिटी निकाल्नु भयो हैन हेलो सुनिरहनु भएको छ 142857.14 सर हो 142857 इबिटी आयो अब यो अब इबिटी मा हामीले के गर्नु भन्दा प्लस फेरि इन्ट्रेस्ट जोड्यौं इन्ट्रेस्ट त हामीले 5 लाखको 10% गरेर 50,000 निकालेका छौं त्यो जोड्यो भने के आयो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो कति आयो 50,000 जोड्दाखेरि 1,92,8 यो इबिटी आयो अब हामीले फेरि अब टाई रेसियो बल्ल निकाल्छौं इबिआइटी आयो हाम्रो 192,857 डिवाइडेड इन्ट्रेस्ट एक्सपेन्सेस 50,000 गरेर इबिटी टाई
नि बल्ल निकाल्नु पर्यो त्यसको लागि EBIT डिभाइड इन्ट्रेस्ट एक्सपेन्सेस सुरुमा हामीले लेखेका थियौं नि फर्मुला त्यही लगाउने हो इन्ट्रेस्ट पनि जोडेर 1,92,857 डिभाइडेड इन्ट्रेस्ट त हाम्रो 50,000 हो त्यो गर्यो भने टाई रेशियो आयो 3.85 सर मेरो त EBT नै आएन सर EBT आएन नेट इन्कम भनेको हाम्रो 2 मिलियन होइन सर नेट इन्कम 2 मिलियन होइन सेल्स 2 मिलियन हो 2 मिलियन को 5% चाहिँ नेट इन्कम हो भने को 20 लाख को 5% त्यही हो नेट प्रॉफिट इक्वल टु 5% अफ सेल भनेको छ 2 मिलियन भनेको 20 लाख हो 20 लाख को 5% यहाँनिर मिस्टेक भएर छ सर 1 लाख आउँछ नेट प्रॉफिट 1 लाख आउँछ त्यही नेट इन्कमलाई चाहिँ त्यो चाहिँ के भन्दा ट्याक्स पनि काटेर आको भनेपछि बिफोर ट्याक्स कति आउँछ त्यसले ट्याक्स जोडिदिनु पर्यो बिफोर ट्याक्स जोडिदिनको लागि नेट इन्कम डिभाइड 1 - t ट्याक्स रेट गर्यो भने बिफोर ट्याक्स आउँछ त्यसमै इन्ट्रेस्ट जोडिदियो भने EBIT आउँछ हामीले EBIT मा इन्ट्रेस्ट घटाएर अनि फेरि ट्याक्स घटाएर आउने त नेट इन्कम त हो नि So tie ratio 3.857 3.8586 कति समथिङ आयो होला त्यो ठिक छ टाई रेशियो त्यति आयो 3.857 ठिक छ 3.85 भनेको 3.86 लेख्दिनुस् टाई रेशियो आयो अब हामीलाई यहाँ क्वेशनले के भनेको थियो भने बैंकले 5 टाइम्स कति भनेछ टाई रेशियो कति हुनुपर्छ भनेछ 5 times बढी हुनुपर्छ भनेछ एटलिस्ट 5 टाइम्स हुनुपर्छ नभए के गर्छ बैंक विल रिफ्युज द रिन्यू लोन भनेछ अब लोन पाउँछ कि पाउँदैन लोन रिन्यू हुन्छ कि हुँदैन यो कन्डिसनमा बैंकले शर्त के राखेको हो भने 5 टाइम्स कम्प्लिमेन्ट टाई रेशियो आउनुपर्छ भनेर राखेको हो तर हाम्रो कति आयो 3 times 3 point something आयो that means के हो त भन्दा बैंक is not like to renew the loan because time interest ratio tie ratio of the firm is less than 5 times भनेर मैले लेखेको छु सो मिनिङ त्यो के हो भन्दाखेरि लोन रिन्यू हुँदैन किन हुँदैन भन्दाखेरि उनीहरुले दिएको जुन टार्गेट हो जुन चाहिँ मिनिमम हो 5 टाइम्स त्यो छैन अब त्यसले मिलाएर लेख्नु होला अथवा यही नै लेख्नु होला द बैंक इज नट लाइक टु रिन्यू द लोन बिकज किन भन्दा टाइम इन्ट्रेस्ट रेशियो टाई रेशियो TI time on interest ratio अथवा TI ratio time interest on ratio of the firm is less than 5 times यहाँ दुईटा कुरा सोधेको छ हामीले एउटा कुरा हामीले को आन्सर दियौं सर टाई रेशियो 3.86 हो सर हो त्यो हो हामीले 5 टाइम्स ले चाहिँ के भनेछ भन्दाखेरि बैंकले शर्त चाहिँ 5 टाइम्स भयो भने मात्र लोन रिन्यू भनेछ दैट मीन्स के हो त लोन रिन्यू हुँदैन किन भन्दा हाम्रो 5 टाइम्स भन्दा तल नै टाई रेशियो आयो लेस देन 5 टाइम्स
ठिक छ हैन अर्को अगेन कति हुनु पर्ला त त्यसो भए 5 टाइम्स लोन रिन्यू गर्नको लागि भनेर उले फेरि सोधेको छ प्रॉफिट मार्जिन कति हुनु पर्ला त त्यसो भए भनेर सोधेको छ 5% ले प्रॉफिट मार्जिनले पुगेन कति हुनु पर्ला भनेर क्वेशनले फेरि सोधेको छ प्रॉफिट मार्जिन कति इन्क्रिज गराउनु पर्ला भनेर अगेन टाई रेशियो भनेको त फेरि EBIT बाइ इन्ट्रेस्ट नै हो अब टाई रेशियो कम्ती पनि 5 टाइम्स हुनको लागि हामीले 5 टाइम्स राख्यौं EBIT हाम्रो अब चेन्ज हुने भयो हैन डिवाइडेड इन्ट्रेस्ट गरौँ त्यहाँबाट EBIT कति आयो 2,50,000 2,50,000 आयो अब 2,50,000 आयो भने प्रॉफिट मार्जिन भनेको त नेट इन्कम डिवाइड सेल्स हो अब हामीले फेरि नेट इन्कम निकाल्न सक्दैनौं EBIT लाई चाहिँ के गरौँ त भन्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो पहिला इन्ट्रेस्ट घटाइदियौं इन्ट्रेस्ट त हाम्रो 50,000 हो अनि त्यसबाट फेरि चाहिँ ट्याक्स घटाइदियौं 30% ट्याक्स नेट इन्कम आउँछ त्यो नेट इन्कम डिवाइडेड सेल्स गरौँ प्रॉफिट मार्जिन आउँछ हाम्रो EBIT 2,50,000 आउँछ अब त्यस EBIT 2,50,000 लाई के गरौँ त भन्दा नेट इन्कम निकाल्नको लागि EBIT माइनस इन्ट्रेस्ट गरौँ फेरि के गरौँ भन्दा त्यो इन्ट्रेस्ट घटाएर आइसकेकोलाई चाहिँ फेरि ट्याक्स कटाउँ ट्याक्स घटाउँ ट्याक्स कति छ त भन्दा 0.3 छ त अथवा 30% छ 30% ले ट्याक्स घटाइदिउँ नेट इन्कम आउँछ अब नेट इन्कम डिवाइड सेल्स गरौँ प्रॉफिट मार्जिन आउँछ अब जति आउँछ त्यतिले प्रॉफिट मार्जिन इन्क्रिज गर्यो भने बल्ल हाम्रो लोन रिन्यू हुने रहेछ भन्ने कुराहरु हामीले बुझ्छौं सो फर्स्टमा EBIT बाट ट्याक्स घटाउने 50,000 अनि फेरि 0.3 हैन फर्स्टमा ट्याक्स घटाउने हैन ट्याक्स हैन त्यो 50,000 इन्ट्रेस्ट हो पहिला इन्ट्रेस्ट घटाउने EBIT भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो हैन त्यो हामीले निकाल्यौं 2,50,000 अब लेस के गरौँ त लेस इन्ट्रेस्ट गरौँ लेस इन्ट्रेस्ट गरौँ इन्ट्रेस्ट 50,000 त हामीले पहिले निकालेका छौं 5 लाख को 10% 50,000 घटाउँदाखेरि 2,50,000 मा 50,000 घटाउँदा 2 लाख चाहिँ के आयो त अर्निङ बिफोर ट्याक्स आयो त्यही 2 लाख को चाहिँ 30% चाहिँ EBIT आयो त्यो EBIT मा फेरि लेस ट्याक्स गरौँ ट्याक्स कति भन्दा 30% 2 लाख को 30% ट्याक्स घटाइदिउँ त 60,000 आउँछ त्यो 60,000 ट्याक्स घटाएपछि नेट इन्कम कति आउँछ त हाम्रो 1,40,000 आउँछ भयो सर
हेलो हजुर के क्वेसन केही छ भयो सर मिल्यो। मिल्यो हैन सबै साथीहरुको मिल्यो होला कति पर्सेन्ट आयो रिक्वायर्ड प्रॉफिट मार्जिन चेन्ज भएको प्रॉफिट मार्जिन कति आयो 7% आयो हो सर हो अब भनेको त्यसको मिन्स के रहेछ त भन्दाखेरि प्रॉफिट मार्जिन अघिल्लो चोटि 5% थियो लोन रिन्यू गर्नको लागि प्रॉफिट मार्जिन के गर्नु पर्ने रहेछ त अब 7% बनाउनु पर्ने रहेछ हैन द प्रॉफिट मार्जिन शुड इन्क्रिज फ्रम 5 to 7% भनेर लेख्नु होला हजुर लेखिसक्नु भएन द प्रॉफिट मार्जिन should be increased from 5% to हजुर हजुर 7% भनेर लेख्नु होला यो हाम्रो अर्को क्वेशन भयो हामीले सबै किसिमको फर्मुलाहरुलाई त्यही मिलाएर गरिरहेका छौं है हामीले प्रॉफिटेबिलिटी रेशियो को आरओए आरओई प्रॉफिट मार्जिन टाई रेशियो त्यहाँसम्म पुग्यौं अब कुनै कुनै फर्मुला त ठ्याक्कै क्वेशनमा समेट्न नसकेको भएको हुनाले केस राखेको छु लास्टमा र अब हामी यो बुक भ्यालु लास्ट रेशियो 5 वटा रेशियोको मध्ये बुक भ्यालुको अर्को एउटा क्वेशन छ यो क्वेशन पनि त्यो बुकमा कहीँ होला 2.15 मा छ सर 2.15 मा छ यो क्वेशन मान्छे हामीले एक हिसाबले 15 नम्बर सम्म क्वेशनहरु गरिरहेका छौं है क्वेशन नम्बर 2.15 क्वेशन हो ल क्वेशन हेरौं त टू 2.15 मा क्वेशन दिएको छ एबीसी स्टक प्राइस इज 70 पर शेयर भने चाहिँ स्टक को प्राइस 75 रुपैयाँ छ it has 10 billion in total assets and its balance sheet shows 1 billion in current liabilities 3 billion in long term debt and 6 billion in common equity. It has 800 million share of common stock outstanding and earning per share EPS 15 rupees. Cash flow per share 25 rupees. What is its market book ratio, price cash flow ratio, P ratio? Market value ratio, price cash flow ratio र पी रेशियो तीन किसिमको रेशियोहरु निकालेको छ सिम्पल फर्मुला राख्दिने हो गिवनमै छ अब फर्स्ट अफ अल हामीले गिवन लेखौं स्टक प्राइस इक्वल टु 75 रुपैयाँ 75 टोटल एसेट्स 10 बिलियन current liabilities 1 billion long term debt 3 billion common equity 6 billion number of share outstanding 800 million earning per share EPS 15 rupees र cash flow per share 25 यो यति गिवन लेखौं त्यसपछि मैले फर्मुला
भयो गिभन लेखिसक्नुभयो यसमा सुन्नु भएको छ सर हजुर गिभन लेखिसक्नुभयो लेखिसकेपछि सोध्नु होला है कसरी गर्ने भनेर म वेट गरिरहेको छु अब लेखिसक्नुभयो अब हामीले सुरुको क्वेशन सुरुमा के सोधेको छ त मार्केट बुक भ्यालु रेशियो सोधेको छ भनेको मार्केट बुक रेशियो अथवा मार्केट बुक भ्यालु रेशियो इक्वल टु मार्केट प्राइस पर शेयर एमपीएस अथवा मार्केट प्राइस पर शेयर डिवाइडेड बुक भ्यालु पर शेयर हो यो फर्मुला लेखौं मार्केट बुक रेशियो इक्वल टु मार्केट प्राइस पर शेयर एमपीएस मार्केट प्राइस पर शेयर डिवाइडेड बुक भ्यालु पर शेयर मार्केट बुक भ्यालु रेशियो इक्वल टु कुनै होला मार्केट बुक भ्यालु रेशियो इक्वल टु एमपीएस भनेको मार्केट प्राइस पर शेयर डिवाइडेड बुक भ्यालु पर शेयर मार्केट प्राइस पर शेयर अब मार्केट प्राइस पर शेयर हामीले 75 दिएको छ हामीले यहाँनिर चाहिँ के थाहा छैन हामीलाई बुक भ्यालु पर शेयर थाहा छैन अब बुक भ्यालु पर शेयर भनेको थाहा छैन है बुक भ्यालु पर शेयर थाहा छैन तर हामीले के गर्ने हो त बुक भ्यालु पर शेयर निकाल्नको लागि टोटल इक्विटी डिवाइडेड नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गर्यो भने बुक भ्यालु पर शेयर आउँछ इक्विटी दिएको छ हामीलाई 6 बिलियन नम्बर अफ शेयर आउटस्ट्यान्डिङ दिएको छ 800 मिलियन 6 बिलियन डिवाइडेड 800 आयो भने 7.5 के आयो बुक भ्यालु आयो अब त्यसमा राख्दियौ 75 डिवाइडेड 7.5 हैन कति आको 7.5 गर्नुस् कति आउँछ 7.5 10 आउँछ सर 10 टाइम्स चाहिँ के भयो त अन्त बुक भ्यालु रेशियो भयो क्वेशन एउटा आन्सर आयो सबै साथीहरुको भइराछ होला हैन कन्फ्युज छ भने सोध्नु होला अर्को हामीले सोधेको छ प्राइस टु क्याश फ्लो दोस्रो क्वेशन हामीले सोधेको छ प्राइस टु क्याश फ्लो भनेको मार्केट प्राइस पर शेयर डिवाइडेड प्राइस क्याश फ्लो पर शेयर मार्केट प्राइस पर शेयर 75 डिवाइड बाइ 25 हुन्छ हो यसमा हो त्यही नै हो हामीले दुईटै दिएको छ खाली फर्मुला मात्रै 3 आउँछ सर 3 टाइम्स आयो ठीक छ अनि अर्को छ हाम्रो प्राइस अर्निङ रेशियो प्राइस अर्निङ भनेको एमपीएस बाइ ईपीएस हो पी रेशियो पनि भनिन्छ मार्केट प्राइस पर शेयर डिवाइडेड अर्निङ पर शेयर Five, sir. 5 times. 5 times. 75 divided 15 was 5 times.
ठिक छ सबै साथीहरूले गरिरहनु भएको छ ठिक छ गरिसक्नुभयो राजुजी हुनुहुन्छ कि जानुभयो राजुजीको अहिले क्वेसन गर्नु राजुजी जानुभयो होला कता जानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो अघि नै उहाँले नै आजको शनिबारको टाइम चाहिँ मलाई होइन उहाँले छुट्याउनु भएको उहाँलाई आज फेरि काम परेछ उहाँलाई नै काम परेर अघि नै भन्दै हुनुहुन्थ्यो सुरुमा ठिक छ अरू साथीहरू सबैको भयो होला हैन त हामी 2-3 टा क्वेशनहरु गर्यौं कि म केही कन्फ्युजहरु छ भने भन्नु होला सोध्नु होला सर मलाई त क्याल्कुलेसनमा अलिअलि कन्फ्युज भइरहेको छ मलाई क्याल्कुलेट गर्नै नआएको के हो तर अलिकति कन्फ्युज चाहिँ कुन यही क्वेशनमा हो सर जस्तो अब त्यो बुक भ्यालु पर शेयर भन्नुभएको थियो नि त्यसमा कमन इक्विटी डिभाइडेड बाइ कमन स्टक भन्नुभएको थियो हैन त्यसमा त्यो 75 के रे 75 त्यो 10 कसरी आयो सर 10 आउँछ भन्नुभएको थियो बुक भ्यालु पर शेयर अनि बुक भ्यालु पर शेयर 10 आउँदैन कसरी आयो भन्नु 7.5 आउँछ 7.5 आउँछ बुक भ्यालु पर शेयर त्यो 6 बिलियनलाई 600 मिलियन के रे 6000 मिलियनमा कन्भर्ट 6000 मिलियनमा कन्भर्ट गर्नुपर्छ स्लाइड देख्नु भएको छ तपाईले मैले स्लाइड पनि शेयर गरेको छु अहिले यसको ए बल्ल आयो सर बल्ल आयो हजुरको स्लाइड हेर्नु त बुक भ्यालु पर शेयर भनेको इक्विटी बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हो इक्विटी चाहिँ 6 बिलियन दिएको छ त्यो भनेको 6000 मिलियन हुने रहेछ डिवाइडेड 800 मिलियन त हामीले नम्बर अफ शेयर दिएकै छ त्योबाट बुक भ्यालु पर शेयर आयो अब बल्ल हामीले के गर्छौं त मार्केट टु बुक रेशियो निकाल्छौं मार्केट टु बुक रेशियो भनेको एमपीएस मार्केट प्राइस पर शेयर डिवाइडेड बुक भ्यालु पर शेयर हो बुक भ्यालु पर शेयर हामीले भर्खरै निकालेको त्यही 6000 मिलियन डिवाइडेड 800 मिलियन अनि मार्केट प्राइस पर शेयर 75 रुपैयाँ दिएकै छ 75 डिवाइडेड 7.5 गरेर 10 टाइम्स आउँछ भन्दाखेरि छिटो हुन्छ लेख्दाखेरि ढिलो हुन्छ अनि त्यही नमिल्ने रहेछ भयो सबैको भयो हैन यहाँसम्म अरु कसैले केही क्याल्कुलेसन केही कन्फ्युज छ भने सोध्नु होला है साथीहरु क्लियर भएर मात्र अगाडि बढौं सर हामीले केही कन्टेन्टहरु ल्याङ्ग्वेजमा लेख्नु पर्छ कि यतिकै छोड्दिने हो सर यसमा चाहिँ यतिकै छोड्ने हो लेख्नु पर्ने चाहिँ मैले भनि पनि राखेको छु कहीँ उनीले डिसिजन सोध्यो भने चाहिँ लेख्नु पर्छ हैन अनिवार्य यो प्राइस टु क्याश फ्लो 3 टाइम्स र पी रेशियो 5 टाइम्स हो सर हो त्यही टाइम्स निकाल्ने छोडिदिने यो कति रेशियो हो भनेर सोधेको छ रेशियो यति हो भनेर लेखेर छोडिदिए हुन्छ यसमा चाहिँ सोधेको छैन कहिले काहीँ डिसिजन लेख्नु पर्ने जस्तै अहिलेको कुरा के क्वेशनहरु आउँछ तपाईले भने जस्तो अब लोन रिन्यु हुन्छ कि हुँदैन अथवा यसले चाहिँ अरु कम्पनीको यस्तो छ के चाहिँ जनाउँछ भनेर सोध्यो भने बल्ल हामीले चाहिँ त्यतिखेर कम्प्यारिजन गरेर लेख्नु पर्ने हुन्छ ल अरु कसैले के छ भने भन्नु है बुझेर अगाडि बढौं
अब बाँकी चाहिँ मैले क्वेसन तपाईहरुलाई प्र्याक्टिस यस्तै क्वेसनहरु छ, खाली प्र्याक्टिसको लागि मात्रै छ, गर्नु होला। सँगसँगै बुकमा हाम्रो दुईटा केस स्टडी दिएको छ। त्यो केस रेसियो दिएको छ एक ठाउँमा र त्यही अनुसार हामीले रेसियो एनालाइसिस गर्ने त्यो डिसिजन लेख्ने दिएको छ। दुईटा क्वेसनहरु छ, केसहरु छ र यी दुईटै केसहरु जहाँसम्म लाग्छ हाम्रो एक्जाम आइसकेको क्वेसनहरु हुनुपर्छ र एक्जाममा केस आयो भने यस्तै खालको केसहरु आउँछ, लङ क्वेसन। त्यो मध्ये एउटा केस यहाँ मैले राखेको हुनु पर्ने, यो के दोहोरी यहाँबाट होला। ल एउटा केस हेर्नुस् त, केस 2.1 को हेर्नुस् त। क्वेसन बुक छैन सबै साथीहरुसँग? होइन सर। सुनिरहनु भएको छैन? हेलो सर बुक छैन भनेको थिएँ मैले, सरले पनि सुन्नु भएन। बुक छैन भन्नुभएको थियो? बुक छैन भने चाहिँ मैले सुनिन्छु, अरु चाहिँ सुनिन्छु। अनि यो एक गरेर यो ल्यापटप अगाडि बसेर बोलेको छ, अनि सुने कहिलेकाहीँ बोल्दा सुन्नु हुँदो रहेछ, कहिलेकाहीँ मैले सुन्दिनँ। अब यो आवाज आउने जाने क्रममा हाम्रो केस दुईटा केसहरु छ। अब केसहरुले समेट्छ। अहिलेसम्म मैले मोटामोटी धेरै फर्मुलाहरु युज गरेर 5-7 वटा क्वेशन पनि हामीले गरियो। अब बुकबाट प्र्याक्टिस चाहिँ गर्नु होला। सँगसँगै एउटा केसको चाहिँ कसरी केसको सोलुसन गर्ने भन्ने कुराहरु चाहिँ थोरै मैले लेखिदिएको छु। अब यो चाहिँ केस 1 को चाहिँ हामी डिस्कस गरौँ आज, अनि बाँकी तपाईहरुले गर्नु होला। अनि फेरि के प्रब्लम भयो भने हामी अगाडि बढाउँला। क्वेशन 1 मा केसमा हेर्नु भयो भने अब यहाँ राम सिलवाल वाज ब्रट समथिङ समथिङ भनेर यहाँ हामीले अलिकति थ्योरी पार्ट पनि लेखिदिएको छ। एउटा कम्पनीले लेखेको छ, व्हाइट ट्याक्स गेटिङ द कम्पनी ब्याक इन्टु द साउन्ड फाइनान्शियल पोजिसन, कम्पनी 2015 and 16 ब्यालेन्स सिट अनि इन्कम स्टेटमेन्ट भनेर हामीले इन्कम स्टेटमेन्ट पनि दिएको छ, कम्पनीको ब्यालेन्स सिट पनि दिएको छ। and together with projections for 2017 सँगसँगै फेरि 2015 को दिएको छ, 16 को पनि दिएको छ हामीले इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट। सँगसँगै 17 मा यस्तो हुँदैछ भनेर प्रोजेक्ट पनि गरेको छ सँगै भनेर हामीले एउटा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको छ। अब रेसियो एनालाइसिस भनेर इन्डस्ट्री एभरेजको दिएको छ। हामीलाई के भनेको छ, फाइनान्शियल रेसियोज भनेर यहाँनिर ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट पछि टन्नै हामीले रेसियो एनालाइसिस केस 1 भनेरमा छ त, यसमा त युज अफ भेरियस स्टेक होल्डर भनेर छ। अर्को होमा कि मेरो स्लाइड चेन्ज भयो सर? हैन स्लाइड यही हो। यो चाहिँ आन्सर हो। मैले क्वेशन भनिरहेको छु। क्वेशन कसरी आउँछ स्लाइडको भन्दाखेरि चाहिँ हजुर त्यो भएर बुक हुने साथीहरुले चाहिँ बुकमा हेर्नु होला। 2.1 को हो हैन। 2.1 को क्वेशन चाहिँ यो धेरै लामो छ। यहाँनिर थ्योरिटिकल पार्टदेखि ब्यालेन्स सिट 3 वर्षको देखि लिएर गएर इन्कम स्टेटमेन्ट छ। अनि सँगै चाहिँ के छ त भन्दा रेसियो एनालाइसिस भनेर हामीलाई कतिवटा रेसियो दिएको छ भन्दाखेरि क्विक रेसियो, करेन्ट रेसियो, क्विक रेसियो, इन्भेन्टरी रेसियो, डेज सेल्स आउटस्ट्यान्डिङ जुन हामीले गरिरहेका छौँ, फिक्स्ड एसेट्स टर्नओभर, टोटल एसेट्स, टोटल लायबिलिटीज रेसियो, टाइम इन्ट्रेस्ट अर्न रेसियो, इबिटिटी, सबै रेसियोहरुको हामीले छ। बेसिक अर्निङ पावर, आरओए, आरओई, पी रेसियो, प्राइस क्याश फ्लो रेसियो र मार्केट बुक भ्यालु रेसियो सम्म जति हामीले अहिलेसम्म गरेका छौँ त्यस्तै गरेर सबै एकुमुलेटेड गरेर यहाँ चाहिँ रेसियोहरु दिएको छ।
रेसियो 15 को पनि दिएको छ 16 पनि दिएको छ क्याल्कुलेसन गरेको क्वेशनले हामीले 2017 को ई रेसियो क्याल्कुलेसन गर्नु पर्यो सँगसँगै इन्डस्ट्री लेभलको रेसियो पनि हामीले दिएको छ यो जतिवटा हामीले यहाँ 15-16 वटा रेसियोहरु दिएको छ त्यही 16 वटा रेसियोहरुको चाहिँ इन्डस्ट्री एभरेजमा कति थियो कति छ 2015 मा हाम्रो कस्तो थियो 2016 मा कस्तो थियो र 2017 मा हामीले क्याल्कुलेसन गरेर राख्नु पर्यो एउटा त्यो दिएको छ सँगसँगै यहाँनिर अब अझै थ्योरी पार्ट हेर्नु हो भने राम भनेर यो थ्योरी पार्ट टन्नै दिएको छ हामीलाई RAM exam only data for 2016 not given in the case भनेको छ and के भनेर यो theoretical पार्टहरु पनि दिएको छ यो पढ्नु होला र सँगै लास्टमा अब हामीले चाहिँ के गरेछ भने अब क्वेशन दिएको छ क्वेशन A B C D E F G सम्मको क्वेशनहरु दिएको छ हामीलाई र क्वेशन A मा सोधेको छ why are ratio useful what are the 5 major categories of ratio भनेर सोधेको छ बुक कसैसँग छैन कि बुक पनि साथीहरु त हुनुहुन्छ होला नि बुक को कसैसँग पनि छैन यहाँ भएको साथीहरुसँग नभए त बुझिन्न होला क्वेशन नहुँदाखेरि त मसँग त बुक छैन सर साथीले क्वेशन पठाइदिनु भएको थियो केसको क्वेशनै रहेछ अरु साथीहरुसँग मैले पख्नु छ मैले सेयर गर्नु पर्यो यो क्वेशन चाहिँ अलि लामो छ अब त्यो भएर यसले चाहिँ यो सँग पनि छ कि अरु साथीहरु कोही हुनुहुन्छ बुक भएको सर यहाँ त बुक भएको साथीहरु कोही हुनुहुन्छ जस्तो लागेन मलाई यो क्वेशन नभइकन त अब सोलुसन बुझ्नु हुन्न होला फेरि सर यो केसको स्टडी चाहिँ अब कमिङ वेडनेसडे गर्ने हो कि जस्तो लाग्यो मलाई अनि यो गराउन पाए अनि त्यसपछि सकिन्थ्यो बुक नभएको कारणले अलिकति अब गाह्रो भयो नि त बुकै छैन सर अब के यो त साह्रै हजुर ओल दरबार चाहिँ ल अब ठिक छ त्यसो भने अब हामीले के गरौँ भन्दा हामीले अहिलेसम्मको मोटामोटी रेसियोहरु चाहिँ फर्मुलाहरु सहितको गर्यौं अब हामीले प्र्याक्टिस क्वेशनहरु छ अब बुक नभएको कारणले अब तपाईहरुले प्र्याक्टिस गरेर बाँकी रहेको कहीँ केही प्रब्लम भयो भने सोध्दाखेरि सोलुसन दिँदाखेरि अझ इफेक्टिभ हुन्थ्यो अब त्यो नभएको हुनाले अब बुकको लागि चाहिँ एउटा न्युमेरिकल सब्जेक्ट भएको हुनाले बुक चाहिँ अब लिनु होला सर बुक अस्मिताकै लिने हो अस्मिताकै हो अस्मिताकैबाट हामीले यो गरे पनि राखेका छौँ अहिले एकजनाले त भन्दै हुनुहुन्थ्यो नि त 2.15 मा छ क्वेशन 2.14 मा भनेर उहाँसँग त होला बुक सर मैले भनिहालेँ नि एकजना साथीले राखिदिनु भएको थियो केसको चाहिँ राख्नु भएको रहेछ पठाइदिनु भएको थियो केसको चाहिँ पठाइदिनु भएको रहेछ अरु त सबै क्वेशन छ ए हुन्छ ती क्वेशनहरु मध्येबाटै गरौँ आछ केही प्रब्लम छ भने भन्नुस् गरौँ हैन मैले चाहिँ मोटामोटी यति गरिसकेपछि अरु गर्न सक्नुहुन्छ र नसकेको खण्डमा फेरि
तपाईले जहाँ प्रब्लम हुन्छ त्यहाँ भन्न सकिन्छ अब त्यही गरौँ सर। वेडनेसडे हाम्रो क्लास हुन्छ नि सर? हुन्छ। त्यो बेलासम्म हामीले चाहिँ अब अरू प्रब्लमहरू सल्भ गर्दै गरौँ, अनि केही प्रब्लम आएछ भने त्यो दिन डिस्कस गरौँला, अनि त्यो दिन एउटा केस हजुरले हामीलाई सिकाइदिनु होला। हो, यहाँ दुईटा केस छ, एउटा केस चाहिँ मैले गरिरहेको छु, त्यो गरौँला, अनि एउटा केस नभए यो स्लाइड यसो पठाउँदै गर्नुहोस् न, हामी नि अलिकति स्टडी गर्दै गर्छौँ, अनि तपाईँले पर्सि डिस्कसन गर्दा हामी क्लियरिफाई हुने। हुन्छ, यो स्लाइड पाउनुहुन्छ अब? म यहाँ लिँदै गर्छु सर यहीबाट। ए हुन्छ हुन्छ। स्लाइड चाहिँ यो मैले अब त्यो भाइबर भन्दा हाम्रो केही छैन, अर्को मेल आइडी बनाएनौँ हामीले, एउटा भाइबरै हो सर हाम्रो त। मेल आइडी थियो नि सर, त्यो एमबीएस रेनबो भन्ने के भयो, त्यो चल्दैन थियो अहिले? त्यसमा त खोइ हामी त छैनौँ। त्यो थियो एउटा सुरुको फर्स्ट सेममा त पठाएको छ, जिमेल आइडी छ नि एउटा, त्यसको पासवर्ड आइडी त मसँग छ, मेरो त सेभै छ। अचेल त्यसमा आउँदै आउँदैन, भाइबरमा मात्रै आउँछ। हामी त छैनौँ सर त्यसमा, त्यही भएर यो हामी त भाइबरमा मात्रै हो। भाइबरमा होइन, अरू समस्या त भएन, भाइबरमा भयो नि, यसलाई सबै मोबाइलमा पठाएर अनि एट्याच गरेर के गर्नुपर्ने छ, मेलमा भयो नि त्यहीँबाट सट्टै पठाउन मिल्ने भन्ने कुरो मात्रै। नभए त्यो भाइबरमा हामी मेल एड्रेस पठाउँछौँ सर, इन्डिभिजुअल हजुरले अलिकति दुःख पाउनु। इन्डिभिजुअल पनि त सबैजनालाई पठाउनु एकैचोटि टाइप गर्दाखेरि भइहाल्छ नि। हाम्रो अचुतजी कतिवटा उहाँले नै बनाउनु भएको थियो त मेल आइडी, उहाँसँग होला नि आइडी र पासवर्ड। सबैलाई सेयर गरिदिनु न साथीहरू सबैलाई। त्यो एउटा ग्रुप मेल भयो भने सजिलो हुन्छ कि। भाइबरमा त कस्तो हुन्छ नि, हाम्रो अरू सरहरूले पनि पठाइरहनु भएको छ होइन।